केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट डम्बर चौक कालिम्पोङ अनि हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। Let's heal, promoting healed and empowered life coach and clinical hypnotherapist. माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। गोजमोमोको 2वटा गुटले अलग अलग समयमा 100 दिवस गर्ने पालन। दुवै गुटले कोरोना प्रोटोकल अनुसार उपस्थिति भएर श्रद्धाञ्जली अर्पण गरिदिने गरे आग्रह। कोरोना महामारीलाई मध्यनजर राखेर गोरामोमोले समष्टिमा नै शहीद श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गर्ने लोप्साङ तामाङको भनाइ। घुम जोरबङ्गलो समष्टिका उपाध्यक्ष छोम्बे शेर्पा अनि युवा मोर्चा केन्द्रीय समिति सदस्य रिवाज मुखिया पुनः गोजमोमो 2मा सामेल। सन्त अगस्टिन स्कुल परिसरमा रहेको सिमेट्रीमा नगरपालिकाद्वारा निर्माण गरिएको फुटपाथ अनि प्रार्थना वेदीको पवित्रकरण कार्यक्रम सम्पन्न। अनि गोरामोमो दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष अजय एडवर्ड्सले गोरामोमो खरसाङ ब्रान्च कमिटी अध्यक्ष निमा लामालाई गरे भेट। राष्ट्रिय राजमार्ग 10 अनि राष्ट्रिय राजमार्ग 55मा जनताले भोग्नु परिरहेको विभिन्न समस्याहरूलाई लिएर चाँडै एउटा कमिटी गठन गर्ने निमा लामाको भनाइ। भोलि 27 जुलाई 35औं शहीद दिवस पालन गर्नका निम्ति शहीद पार्क 11 माइलमा तयारी चलिरहेको छ। विशेष गरेर यस वर्षको शहीद दिवस गोर्खा जनमुक्ति मोर्चाको 2वटै गुटले अलग अलग समयमा पालन गरिने भएकोले आज 2 गुटका कार्यकर्ताहरूले आफ्नो हिसाबले तयारी गरिरहेका छन्। यस विषय लिएर गोर्खा जनमुक्ति मोर्चा 2 का आयोजक पक्षबाट विजय शङ्कर, अशोक प्रसाद, अनुप छेत्री लगायत अन्यको उपस्थितिमा तयारी भइरहेको छ भने सबैलाई उपस्थित भएर श्रद्धाञ्जली अर्पण गर्न विजय शङ्करले आग्रह गरेका छन्। र भोलिको हाम्रो कार्यक्रम, भोलि र शहीदलाई हामी श्रद्धाञ्जली दिने कार्यक्रम चाहिँ भोलि हाम्रो शुभ साइट चाहिँ 7 बजीदेखि छ र 7 बजीदेखि 9 बजी भित्रमा हामीले शहीदहरूलाई श्रद्धाञ्जली दिने हामीले जमर्को गरेका छौँ र सबैलाई त्यस कार्यक्रममा आएर एउटा कोभिडको प्रोटोकललाई ध्यानमा राखेर यो कार्यक्रम गरिदिने हामी आह्वान गर्दै, जति पनि आउन सक्नु हुँदैन यहाँनिर उहाँहरूले चाहिँ आफ्नै घरमा बसेर शहीदलाई श्रद्धाञ्जली दिने, सम्झिने हामी आह्वान गर्छौँ। यसरी नै गोर्खा जनमुक्ति मोर्चा विमल खेमा कालेबुङ जिल्ला महासचिव तोपदेन भोटियाले पनि सबैलाई उपस्थित भएर श्रद्धाञ्जली अर्पण गर्न अपिल गरेका छन्। विशेष गरेर भोलिको दिनमा तपाईहरु जति पनि आउनुहुन्छ श्रद्धासुमन अर्पण गर्नको निम्ति तपाईहरुले अनिवार्य रूपमा मास्क चाहिँ लगाएर आइदिने हामी यहाँबाट निवेदन गर्दछौँ। अनिवार्य रूपमा मास्क लगाएर आइदिने, यदि कसैकोमा मास्क नभए हामी उहाँहरूलाई यहाँबाट उपलब्ध पनि गराइने व्यवस्था हामी गर्छौँ। र महत्त्वपूर्ण अर्को एउटा कुरा चाहिँ के छ भने भोलि पहिलोपल्ट हाम्रो अध्यक्ष महोदय विस्थापित बनेको लगभग 4 साल बादमा भोलि पहिलोपल्ट हाम्रो शहीदहरूलाई श्रद्धा अर्पण गर्नको निम्ति हाम्रो अध्यक्ष महोदय श्रीमान विमल गुरुङज्यू स्वयं यहाँ आज नै आउनु हुँदैछ र भोलि उहाँको हातबाट यो श्रद्धाञ्जली अर्पण कार्यक्रम हामी सुरु गर्न लागिरहेको छौँ। कोरोना महामारीलाई मध्यनजर गरेर गोरामोमोले समष्टिमा नै श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गर्ने भएको कालेबुङ वर्किङ कमिटी सदस्य लोप्साङ तामाङले बताएका छन्। शहीदहरूको सपनालाई साकार बनाउन सबै एकजुट भएर लाग्नुपर्ने आह्वान गर्दै उनले शहीदहरूको उत्सर्गको सही मूल्याङ्कन नभइरहेको थप बताएका छन्। र हामी आज यो जुन चाहिँ कोरोना महामारीको दिशानिर्देशहरूलाई नै सम्मान जनाएर हामीले पनि एउटा स्वास्थ्य नै धन हो भन्नेमा ज्यादा मान्यता दिनुपर्ने हुनाले हामीले यसपालि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले चाहिँ हाम्रो अध्यक्ष मन घिसिङज्यूको निर्देशअनुसार चाहिँ हामीले हाम्रो आफ्नै समष्टिमा पालन गर्ने भनेर उहाँले निर्देश गरेको कारणले गर्दाखेरि हामी त्यसमै नै केन्द्रित भएका छौँ
र हामी सबैलाई यो निवेदन गर्न चाहन्छौँ, यो महामारीको दिशानिर्देशलाई सबैले नै सम्मान गरेर नै हाम्रा ती वीर सपुत शहीदहरूलाई हृदयको अन्तर्तहबाट हामीले एक मुठी फुलहरू श्रद्धाञ्जली स्वरूप चढाएर उनीहरूको योगदानलाई सम्मान गरौँ भन्ने हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ। र सुभाष घिसिङज्यूले शहीदहरूप्रति एउटा लेखेको जुन कविता छ म त्यो तपाईँहरू समक्ष राख्न चाहन्छु। ऊ गयो शहीद भएर ऊ गयो, घरैभित्र शत्रु होला सावधान भनेर ऊ गयो, र केही दिएर ऊ गयो, केही भनेर ऊ गयो, र माटो चिन्नु भनेर ऊ गयो, किपर रुङ्नु भनेर ऊ गयो, आफ्नो अधिकारको लागि बाघ हुनु भनेर ऊ गयो, खुकुरी चिन्न भनेर ऊ गयो, र धावा बोल्नु भनेर ऊ गयो, र हिमाल जस्तै टाकुरा भई शिर नझुकाउनु भनेर ऊ गयो, र पहाडभरि सयपत्री फुल रोप्नु भनेर ऊ गयो, र तिमी हामी सबैलाई शुभकामना दिएर गयो, र तिमी हामी सबैलाई सलाम भनेर ऊ गयो। विमलखेमा गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिले भोलि शहीद दिवस पालन गर्ने भएको छ, जसका लागि आज क्षेत्रको कृष्णनगर स्थित शहीद वेदी साफसफाई गर्ने कार्य सम्पन्न गरियो। यस प्रसङ्गमा बोल्दै मोर्चा नेता मुकुल घिमिरेले वर्ष 2017 देखि शहीदहरूको स्मरण गर्दै वेदीमा शहीद दिवस पालन गर्न सकिरहेका थिएनौँ। लगभग 4 वर्षको अन्तरालमा भोलि फेरि शहीद वेदीमा शहीद दिवस पालन गर्नेछौँ भनी बताएका छन्। र साफसफाई गरेर भोलि हामी यो समारोह पालन गर्दैछौँ 4 वर्ष पश्चात। भोलि कति बजेदेखि कार्यक्रम? भोलि हामी 9 बजीदेखि सुरु गर्छौँ। हामीले त्यही पर्मिसन पाएका छौँ, पहिलो चरणमै हामीले पाएका छौँ। समयमा चाहिँ हाम्रो जस्तै कि कविहरूलाई हामीले निम्ताएका छौँ है, उहाँहरूबाट एउटा कविता वाचनहरूको भयो है, यस्तो खालको प्रोग्रामहरू हामी राख्छौँ। घुम जोरबङ्गलो समष्टिका उपाध्यक्ष छोम्बे शेर्पा अनि युवा मोर्चा केन्द्रीय समिति सदस्य रिवाज मुखिया पुनः गोर्खा जनमुक्ति मोर्चा 2 मा फर्केका छन्। गत केही दिन अघि मात्र घुम जोरबङ्गलो समष्टिबाट सामूहिक राजीनामा दिएर यी नेतृत्वहरूले पार्टी छोडेका थिए। आज पार्टी केन्द्रीय कार्यालयमा गोर्खा जनमुक्ति मोर्चा 2 का कार्यवाहक अध्यक्ष अनित थापाको नेतृत्वलाई स्वीकारेर पार्टीमा फेरि उनीहरू फर्किआएका हुन्। सन्त अगस्टिन स्कुल परिसरमा रहेको सिमेन्ट्रीमा नगरपालिकाद्वारा निर्माण गरिएको फुटपाथ अनि प्रार्थना गर्न वेदीको पवित्रकरण कार्य सम्पन्न गरिएको छ। मेरी मदर अफ गड चर्चका पल्ली पुरोहित फादर माइकल लेप्चा, फादर जर्ज लेप्चा मुख्य रूपमा उपस्थित रहेका थिए। नगरपालिकाले फुटपाथ अनि प्रार्थना गर्न वेदी निर्माण गरिदिएकोमा फादर माइकल लेप्चा अनि सिमेन्ट्री कमिटीका अध्यक्ष निर्मल शङ्करले नगर अध्यक्ष रवि प्रधान अनि ठेकेदार निमा भुटियाप्रति आभार व्यक्त गरेका छन्। यो चाहिँ एउटा पवित्र स्थान भएको छ र यो पवित्र स्थानलाई चाहिँ जोगाइराख्न हामीले सके त फेन्सिङहरू पनि गर्न पायो भनेदेखिको राम्रो हुने थियो। यहाँनिर अलिक असामाजिक कार्यक्रमहरू भइ नै रहन्छ र अलिकति फलामको कुराहरू देख्यो भने त्यो पनि हराउँछ। यस्तो प्रकारको कार्यक्रमहरू भइरहेको छ। त्यो बाँसघारी देख्नुहुन्छ, त्यो बाँसघारीको तल्लोपट्टि युवाहरूले यस्तै मादक कुराहरू ड्रग्स पानहरू गरिरहेका छन् र यो स्थानलाई अपवित्र बनाइरहेका छन् र यसलाई पवित्र बनाउनको निम्ति हामीले धेरै योजनाहरू गरिरहेका छौँ। हामीहरू भविष्यमा यो योजनाहरू हुन्छ भन्ने हामीले आशा राखेको छ र यो भन्दै यो कार्यक्रम चाहिँ आज चाहिँ हुन सक्यो। विशेष गरिकन हाम्रो म्युनिसिपालिटीको चेयरम्यानज्यूको आफ्नै व्यक्तिगत एउटा हामीप्रति भएको उहाँको प्रेमको कारणले गर्दा यो भएको हो र उहाँलाई हामीहरूले धेरैपल्ट बिन्ती त गरेका थियौँ, तर यो फन्ड भन्ने कुरो सजिलोसँगले नआउँदो रहेछ। यसको आवटनहरू कसरी गर्छ, कसरी हुन्छ त्यो कुरो नहुँदो रहेछ र यसमा चाहिँ यो कुरो चाहिँ पुरा रूपले पोस्न नपाउँदा पनि उहाँले कसरी हुन्छ म्युनिसिपालिटीकै फन्डलाई अलिकति यताउति मिलाएर उहाँले हाम्रो लागि यो कुरो सफल गराइदिनु भएकोमा हामीहरू धेरै धन्यवाद दिन्छौँ। अनि उहाँको यस कार्यक्रममा बोर्ड अफ काउन्सिलर्सले सम्मति दिनुभएकोमा अनि उनीहरूले पनि उहाँहरूको सहानुभूति हामीहरूप्रति राख्नुभएकोमा उहाँहरूलाई पनि धेरै धन्यवाद दिन्छौँ। उहाँको कोसिस अनुसार उहाँले सक्ने कामहरू सबै गरिदिनु भएको छ। यसको लागि हामी धन्यवाद। सायद इतिहासमा हेर्दा मैले देख्दा चाहिँ यो यस्तो कामहरू भएको चाहिँ योभन्दा अघि यसरी सबै संस्थाहरूमा सबै धर्महरूमा काम भएको मैले देखिनँ। तर अब यो
हाम्रोमा हुँदा अरू चर्चमा, अरू गुम्बाहरूमा, मन्दिरहरूमा, धेरै ठाउँहरूमा हामी काम भएको देख्छौँ है। यसको लागि चाहिँ हामी रवि प्रधानज्यूलाई, हामी र उहाँको सबै बोर्डको, उहाँको जति पनि उहाँसँग काम गर्ने हुनुहुन्छ है, उहाँहरू सबैलाई हामी धन्यवाद दिन्छौँ। र हामी जतिजना छौँ हामी चर्चहरू सबै मिलेर हामी हाम्रो रवि प्रधानज्यूलाई धन्यवाद दिन चाहन्छौँ। गोरामोमो दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष अजय एडवर्डले आफ्नो राजनैतिक भ्रमण गर्दै गोरामोमो खरसाङ ब्रान्च कमिटी अध्यक्ष निमा लामालाई भेटघाट गरी वर्तमान पहाडको राजनैतिक विषय लिएर व्यापक चर्चा गरेका छन्। आफ्नो बैठकपछि खरसाङ अध्यक्ष निमा लामाले पत्रकारहरूलाई सम्बोधन गर्दै राष्ट्रिय राजमार्ग 10 अनि राष्ट्रिय राजमार्ग 55 मा जनताले भोग्नु परिरहेको विभिन्न समस्याहरूलाई लिएर चाँडै नै एउटा कमिटी गठन गर्ने जानकारी दिएका छन्। र यो कतिवटा अब रोडहरूको कतिवटा अब यो कमिटीहरू लिएर चाहिँ अब हामी दार्जिलिङ, खरसाङ, अब नङ्ग्रा मासु जस्तो मिलेर अब काम गर्नुपर्ने यो हामीलाई देख्दैछु। र प्रायः हाम्रो कुराकानी अब अजय भाइ हाम्रो खरसाङको क्षेत्रमा अब आइपुग्नु भएको छ र उहाँहरूसँग हाम्रो यो सरसल्लाह चल्दैछ र आउने दिनमा पनि यसरी चलि नै रहन्छ। गोर्खा जनमुक्ति मोर्चा चुङथुङ मेरिबुङ तामसाङ समष्टिको सभा तामसाङ मखमली भवनमा सम्पन्न भयो। गोविन्द गुरुङको अध्यक्षतामा सम्पन्न भएको सभामा पार्टी केन्द्रीय समिति उपाध्यक्ष सतीश पोखरेल, महकुमा अध्यक्ष अल्लभ कन्तमणि थुलुङ, युवा मोर्चा अध्यक्ष अमृत योन्जन, युवा मोर्चा महासचिव अरुण छेत्री, केन्द्रीय समिति सदस्य मणिकुमार राई, सुनिल राईले प्रमुख उपस्थिति दिएका थिए। आजको सभा गोर्खा जनमुक्ति मोर्चा 2 अध्यक्ष विनय तामाङको राजीनामापछि बोलाइएको यो पहिलो सभा हो। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै दार्जिलिङ महकुमा समिति प्रवक्ता सन्दीप छेत्रीले समष्टिमा रहेको 22 वटै बुथले अनित थापाको नेतृत्वमा पार्टीको कार्य गर्ने निर्णय लिएको जानकारी दिएका छन्। अनित थापाज्यूलाई एक्टिङ प्रेसिडेन्ट बनाइसकेको छ अनि उहाँको नेतृत्वमा नै अब चुङथुङ मेरिबुङ तामसाङ कमिटीले काम गर्ने निर्णय पनि आजको सभामा लिएको छ भनेदेखि आजको सभामा युवा मोर्चा चुङथुङ मेरिबुङ तामसाङ समष्टि विघटन युवा मोर्चा अध्यक्ष अमृत योन्जनज्यूको मुखारवृन्दबाट विघटन गरिएको छ भनेदेखि आज चुङथुङ मेरिबुङ तामसाङ समष्टिलाई युवा मोर्चालाई यथावत रूपमा सञ्चालन गर्नको निम्ति सरजू छेत्रीज्यू उहाँलाई अनि सुन्दर राईज्यू उहाँलाई 2 जनालाई संयोजक चयन गरिएको पनि म जानकारी आजको यो च्यानल मार्फत हजुर समक्षमा दिँदैछु। धन्यवाद। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। गोजमोमोको 2 वटा गुटले अलग अलग समयमा शहीद दिवस गर्ने पालन। दुवै गुटले कोरोना प्रोटोकल अनुसार उपस्थिति भएर श्रद्धाञ्जली अर्पण गरिदिने गरे आग्रह। कोरोना महामारीलाई मध्यनजर राखेर गोरामोमोले समष्टिमा नै शहीद श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गर्ने लोप्साङ तामाङको भनाई। घुम जोरबङ्गलो समष्टिका उपाध्यक्ष छोम्बे शेर्पा अनि युवा मोर्चा केन्द्रीय समिति सदस्य रिवाज मुखिया पुनः गोजमोमो 2 मा सामेल। सन्त अगस्टिन स्कुल परिसरमा रहेको सिमेट्रीमा नगरपालिकाद्वारा निर्माण गरिएको फुटपाथ अनि प्रार्थना वेदीको पवित्रकरण कार्यक्रम सम्पन्न। अनि गोरामोमो दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष अजय एडवर्ड्सले गोरामोमो खरसाङ ब्रान्च कमिटी अध्यक्ष निमा लामालाई गरे भेट। राष्ट्रिय राजमार्ग 10 अनि राष्ट्रिय राजमार्ग 55 मा जनताले भोग्नु परिरहेको विभिन्न समस्याहरूलाई लिएर चाँडै एउटा कमिटी गठन गर्ने निमा लामाको भनाई। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक 2-4 सपुत मरेर नगए। गोर्खाल्यान्डको निम्ति आफ्नो अमूल्य प्राणको बलिदान दिने शहीद सावित्री घिसिङको 35औं पुण्यतिथि तथा शहीद दिवस परिवार पक्षले पालन गरिने भएको छ। गत वर्ष झै यस वर्ष पनि परिवारद्वारा आगामी 27 जुलाई 2021 मङ्गलबारका दिन स्थानीय शहीद सावित्री घिसिङ पथ वार्ड नम्बर 22 बम बस्ती कालेबुङमा श्रद्धाञ्जली अर्पण कार्यक्रम पालन गरिने भएको हुँदा सम्पूर्ण माटो प्रेमीलाई उक्त दिन उपस्थित भई श्रद्धाञ्जली अर्पण गरिदिन हुन विनम्र अनुरोध गरिएको छ। उपस्थित सबैले कोरोनाको नियम पालन गर्दै अनिवार्य मास्क लगाएर उपस्थिति भइदिने अपिल पनि गरिएको छ। विनीत सम्पूर्ण घिसिङ परिवार।
Kalimpong is a beautiful hill station in the state of West Bengal, India, surrounded by majestic mountains, lush tropical gardens and crystal clear lakes. Kalimpong is a paradise for people who consider education as a basic need. They have keen interest to learn and get selection at different competitive examinations. Here, ABJ Tutorials Kota Private Limited Kalimpong branch is making an edge towards sharpening Kalimpong again as an educational hub for students by having Kota faculties in Kalimpong with best academic excellence and personal care. We prepare students for competitive exams like IIT, JEE, NEET, board exams, scholarships like KVPY and NTSE. We have experienced and best faculties from Kota, Rajasthan. We give ultimate personal care to the students, doubt removal classes and ABJ test series. ABJ Tutorials Kota offers pre-foundation course for class 8th, 9th and 10th, foundation course for JEE, Men's Advanced and NEET to class 10th and 11th moving students, fresher course for JEE, Men's Advanced and NEET to class 11th pass and 12th moving students, IIT JEE, Men's Advanced and NEET for 12th pass students, target batch for IIT JEE and NEET for 12th pass students. Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. Now you can visit ABJ Tutorials Kota Kalimpong Center. For further details, please contact us. Are you in an emotional pain? Do you feel overwhelmed and panic? Are you in a state of fear, feeling lonely, depressed, not having the courage to do anything? Are you lacking self-confidence? Are you sleep deprived? Do you get spiral of negative thoughts and feelings? If you are suffering from any of such problems, then your worry ends here. As a first enterprise in a holistic emotional management space in entire North Bengal and Sikkim, Let's Heal is here to empower you with all the necessary tools and strategies to lead a happy and a contented life. Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapists. We offer drugless therapies to address issues like anxiety, panic, depression, low self-confidence, pain management, sexual issues, past life therapy, study habits, relationship issues, behavioral issues, weight management, alcoholism, smoking, and many other health issues. We offer multiple therapies to change and modify your thoughts and beliefs at conscious and subconscious level, thereby bringing a permanent positive change in your life. For more information and to book an appointment, contact us at Let's Heal Consulting. Contact number 8369197180. Address City Center Mall, Block G, Office number 426, Siliguri. Website www.letshheal.com.
letsheal.in. DPMI सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, KD प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 980033 3776 अनि 97333 76088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी, 10 माइल RC मित्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 96790 03878 अनि 82508 54583।
कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, वान प्लस, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईँले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्ससितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सिटलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्।
अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस बैंक, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 7501887268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ।
आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिति रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिति रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।